पाउनै छोड्यौ माइती घर गाह्रो भो कि घर खान आउनै छोड्यौ माइती घर गाह्रो भो कि घर खान जसरी नि आऊ है दिदी अहिले दर खान अझै सभ्य र भव्य बनाउनु होला, राम्रोसँग मनाउनु होला है। हजुर हस्। धन्यवाद। टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। कुना काप्चामा गएर पनि घटनाहरू घटेका होइन के भइरहेछ नि ती सबै प्रत्यक्ष हेर्न पाइन्छ। त्यहाँ नपुगे पनि तपाईँको त्यो चाहिँ एकदम राम्रो कार्यक्रम भइरहेछ। हस्। धन्यवाद। हस्। कला संस्कृति बचाउने अभियान छ एउटा फेवाको, कस्तो लागिरहेको छ यहाँलाई? बडो रमाइलो र बडो खुसी र आनन्दको महसुस गरिराखेका छौँ अहिले हामी। फेवा टेलिभिजन जसले विशेष गरेर यस भेगमा रहेका सांस्कृतिक एउटा लोप भएर जान लागेका सांस्कृतिक पक्षहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरूमा आएर यिनीहरूको भिजुअलाइज गरेर एउटा सम्पूर्ण जनमानसमा यो जुन किसिमले पुर्याइरहेको छ यो सम्झन लायक छ। र यो यसले पक्कै पनि हाम्रा यहाँ लोप हुन लागेका संस्कृतिहरू र जहाँ छेउ कुनामा यस्ता किसिमका कार्यक्रमहरू चलिरहेका छन् त्यसलाई सम्पूर्ण जनमानसमा पुर्याउनको लागि ठुलो योगदान पुर्याएको जस्तो लाग्छ मलाई। धुलो र माटोमा नभेटु भन्थे तिजाको बेला भेटियो बाटोमा भेटियो जो जो जो
पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म चाहिँ तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ किसन, सन्दीप र सुजनले. दर्शक महानुभाव, हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना. हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र प्रत्येक पाइलाहरूले सफलता चुमिरहँदा तपाईँहरू सबैजना खुसी भइराख्नुहोस् र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रो गल्फ र त्यो टिमलाई पनि हामीले धन्यवाद भनिरहेका छौँ. हरितालिका तिज धेरै चेलीबेटीहरू माइत जान नपाएर अथवा माइतीबाट टाढा भएर बस्नुभएको होला. तपाईँकै माइती हौँ हामी, हामीलाई सम्झिदिनुहोस्. हामी तपाईँको माइती हौँ र हाम्रा सम्पूर्ण दिदीबहिनी जसले टेलिभिजन हेरेर बस्नुभएको छ हाम्रा चेलीबेटी तपाईँ हो. के गर्ने, समय र परिस्थिति अनि बाध्यताले पराई घर वा त देश बाहिर वा त घर बाहिर टाढा हुँदाखेरि कहिलेकाहीँ माइती जान पाइँदैन र दाजुभाइहरूले पनि आफ्ना दिदीबहिनीहरूलाई सम्झिदिनुहोस्. हात हातमा फोन छ, एकल फोन गर्नुहोस्. लिन जान नपाए पनि चेलीबेटीको मन दुखाउनु हुँदैन. भनिन्छ नि चेलीबेटीको आँसु लाग्छन् अरे. कहिले पनि हाम्रा चेलीबेटीहरूलाई हामीले रुवाउन नपरोस्, सधैँभरि हाम्रा दिदीबहिनीहरू खुसी भइराख्नु होला. र सुन्नुहोस् न, हरितालिका तिज साथी सङ्गीसँग पक्कै रमाइलो गर्नुहुन्छ होला है. बालापनका यादहरूले खुबै सताएको होला. आज हामी हरितालिका विशेष यो कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि रमाइलो भइरहेको छ. सबैलाई हरितालिका तिजको शुभकामना. बालापनको याद आइरहेको होला. राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला. व्रत बस्दा पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र सधैँभरि खुसी भइराख्नुहोस्. हाम्रो तर्फबाट, मेरो तर्फबाट, समग्र फेवा टेलिभिजन टिमको तर्फबाट हरितालिका तिज 2074 को हार्दिक मङ्गलमय शुभकामना. र त्यो ठाउँमा हामी छौँ. झलकमान गन्धर्वको जन्मस्थल हो यो. यो झलकमान गन्धर्वलाई हुर्काएको, कला सिर्जनालाई हुर्काएको ठाउँ हो. त्यसै गरी धर्मराज थापाको त्यही ठाउँ हो जुन माटोले त्यस्ता स्रष्टाहरू जन्माए. र अर्को कुरा मैले जोड्नै पर्छ, तिज भन्ने बित्तिकै तिजका महोत्सवहरू लाग्दै गर्दाखेरि बाटुले चौर र हिमालयन क्लब, जसको एउटा लामो सन्देश छ, एउटा लामो इतिहास छ तिज महोत्सवको, र तिज महोत्सव गर्दै गर्दाखेरि एउटा संस्कृति बचाउ अभियानमा पनि छ. र धेरै धेरै धन्यवाद हामीले मैदान आमा समूह, हिमालय क्लब र सम्पूर्ण बाटुले चौरवासीलाई साधुवाद. तिज विशेष कार्यक्रमको फेवा चौतारी प्रतीक्षा गर्नुभएको थियो भने अब हामी यहाँहरूको ध्यान साङ्गीतिक माहौल सँगसँगै कलाकारको परिचय अनि साङ्गीतिक माहौलतर्फ लैजान चाहन्छौँ. दर्शकबिन, यहाँले स्क्रिनमा देखिरहनु भएको छ आज हामीलाई सङ्गीत कर्ममा सारङ्गी वादकको रूपमा साथ दिनुहुनेछ धनबहादुर गायक. दाई नमस्कार, यहाँलाई स्वागत छ. आज हामी तपाईँको ठाउँमा आएका छौँ र सँगै हुनुहुन्छ छैँ छैँमा बलबार सर, यहाँलाई पनि हाम्रो स्वागत छ. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सङ्गीतकार, सङ्गीतकर्मी ताराना म्युजिकका प्रोपराइटर श्रीमान थुलुङ, स्वागत छ यहाँलाई. त्यसै गरी मिठो बाँसुरीको धुनसँग हामीलाई साथ दिनुहुनेछ दिवस थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी मादलसँग हुनुहुन्छ भरत सुनार, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी सुदीप गायक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ. र यहाँले स्क्रिनमा देखिरहनु भएको छ हामीलाई गायनमा साथ दिँदै हुनुहुन्छ रेखा गुरुङ, स्वागत छ यहाँलाई. त्यसै गरी केही समयको अन्तराल पछाडि व्यस्त हुनुहुन्थ्यो, फेरि हामीसँग जोडिसक्नु भएको छ सरिता सारु मगर, यहाँलाई पनि स्वागत छ. धेरै दर्शकहरूले यहाँलाई खोज्नु भएको थियो. अनि त्यसै गरी हामीसँग हुनुहुन्छ माया गुरुङ, जसलाई सम्मान गर्दैछ यही बाटुले चौरले, यहाँलाई हार्दिक शुभकामना फेवा टेलिभिजनको तर्फबाट. सँगै हुनुहुन्छ रामजी पौडेल, हामी सँगै छौँ, रामजीजीलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी हामी सँगै हुनुहुन्छ नवराज अधिकारी, हार्दिक स्वागत छ यहाँलाई पनि. त्यसै गरी हामीसँग हुनुहुन्छ
सुरेश गुरुङ यहाँलाई पनि हार्दिक स्वागत छ, त्यसै गरी स्वागत छ बद्री केसी सरलाई पनि, र सँगै हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ नजिकै मुस्कुराइरहनु भएको छ, यहाँहरूलाई पनि हाम्रो सम्मान र स्वागत छ। दर्शकबिन, हामीलाई हौसला प्रदानको निम्ति आज फेवा टेलिभिजनका एमडी लिलबार जेसी सर पनि हामीसँगै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ सर। र सँगै हुनुहुन्छ फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज खत्री, हामीलाई निरन्तर साथ दिइरहनुहुन्छ उहाँले, यहाँलाई पनि हार्दिक स्वागत छ। सँगै हाम्रो आमा दिदी बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई कुन शब्दले मैले सम्मान गरौँ, फेवा टेलिभिजनलाई यो साथ दिनुभयो, माया गरिदिनु भएको छ र हामीलाई निम्त्याइदिनु भयो को सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हाम्रो उच्च सम्मान छ, हार्दिक स्वागत छ, नमस्कार छ यहाँहरू सबैलाई फेवा टेलिभिजनको तर्फबाट। र त्यसै गरी धन्यवाद हिमालयन क्लबलाई पनि हामीले भन्नुपर्छ, स्क्रिनमा देखिरहनु भएको छ यो चौतारीको छहारीमा बाटुले चौरको यो चोकैमा यो कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि यहाँ आइदिनु हुने सबै सबै मनहरूलाई हाम्रो उच्च सम्मान छ, घरको काम सबै बिताएर आइदिनु भएको छ, फेवाको प्रति फेवा टेलिभिजनलाई माया गरेर आइदिनु भएको छ, यहाँहरूलाई हाम्रो उच्च सम्मान छ। र स्क्रिनमा देखिरहनु भएको छ मोहन सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा, र तपाईँको ठाउँमा हामीलाई बोलाइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद भन्छु। त्यसै गरी धन्यवाद छ शिव सर, यहाँलाई पनि हामीलाई बोलाइदिनु भयो यो उर्जनशील माटोमा, हामीलाई बोलाइदिनु भयो, फेवा टेलिभिजन यहाँसँगै छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ हिमालयन क्लबका प्रथम उपाध्यक्ष सुशील बस्नेत सर, स्वागत छ यहाँलाई, हार्दिक स्वागत छ। त्यसै गरी नजिकै बुवा हुनुहुन्छ, बुवा नमस्कार, स्वागत छ यहाँलाई, अब दारिनी फुलिहाले होइन रमाइलोमा। त्यसै गरी हामीसँग हुनुहुन्छ निकै लामो समय चाहिँ कृषि क्षेत्रमा व्यतीत गर्नुभयो हिमालयन क्लबका मानार्थ सदस्य हुनुहुन्छ बेनीबहादुर बस्नेत, हार्दिक स्वागत छ यहाँलाई पनि। सँगै पछाडि हुनुहुन्छ बुवाहरू हुनुहुन्छ, अनि टक्क ढाका टोपी कालो टोपी लगाएर बस्नुभएको बुवाहरूलाई पनि हाम्रो उच्च सम्मान छ। नजिकै आमा हुनुहुन्छ, एकपटक मैले देखाएँ आमालाई, आमा नमस्कार, आमा तगडै हुनुहुन्छ, कपाल फुले पनि मन फुलेको छैन होइन, यहाँलाई स्वागत छ, आज हामीसँगै हुनुहुन्छ। र हामी सबैभन्दा सुरुमा यो कार्यक्रमको मिठो साङ्गीतिकको शैली यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छौँ, र हामीसँगै रहनु भएको सम्पूर्ण कलाकार टिम फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दा अब रन्किने छ बाटुले चौर सङ्गीतको धुनसँगै। छोड्यौ माइती घर गाह्रो भो कि घर खान, आउनै छोड्यौ माइती घर गाह्रो भो कि घर खान, जसरी नि आऊ है दिदी अहिले दर खान, पर्छ भने बरु घरमै आम्ला लिनलाई, आउनै पर्छ भने बरु घरमै आम्ला लिनलाई,
मिलाएर आउन दिदी दुवै दिन नै छोड्यौ माइती घरको आँगन किन हो र टेक नै छोड्यौ माइती घरको आँगन बिना जुलाई फकाएर छुट्टी मागन अचेल बोलचाल छैन बाबु मनै दुखी छ न त आयो पोहोर न त आयो परार तिमी सजै सोझी भर बस्छौ डरार टेकेको
पनि झै लाउन थाल्यो माइती घर टेकेको मेरै कर्म उस्तो बाबु हार्न लेखेको मरेको छैन दिदी आए हुन्छ माइती घर भाइ मरेको छैन दिदी आए हुन्छ माइती घर भान्जा भान्जी ठुला भए कति मान्छे उडा भान्जा भान्जी सुख भयो न त आमा बाबालाई न त तिमलाई सुख भयो न त आमा बाबालाई छोडिदिए हुन्छ दिदी त्यस्ता जाबालाई Thank you.
बाले पनि गल्ती गरे केही नबुझी दिएर बाले पनि गल्ती गरे केही नबुझी दिएर कहिलेसम्म बस छेउता नि आँसु पिएर अस्पतालमा भराना आमालाई नि गरेको छ अस्पतालमा भराना तिम्रो मुख नदेखि त जान्न भराना हेरी तिमी धर्काउली आउन दिदी आमाको मुख हेर्दै तिमी धर्काउली घर बस्न नदिए माइतै फर्काउली फोनमा बोल्न दिला बाबु मन बुझाउँछु त्यसैमा छ
छोरी को जात अटाउँदैन माइती देसाईमा आउँछ मनै फाटेर तिम्रा कुरा सुन्दाखेरि आउँछ मनै फाटेर पिर्न मान दिम्ला बरु अंशै काटेर नबुझेनी बुझाम्ला दिदी बहिनी लक्ष्मी हुन सधैँ बुझाम्ला कहिलेसम्म बस्छौ तानी अत्याचार खपेर कहिलेसम्म बस्छौ तानी अत्याचार खपेर जसले दुःख दिन्छ उसको नाम जपेर जसले दुःख दिन्छ उसको नाम जपेर
छु बरु मिठाई बोलेर फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरेको छ र हामीलाई साथ दिइरहेको छ पेट्रो गल्फले र धेरै धेरै धन्यवाद हामीले भन्नुपर्छ पेट्रो गल्फ र जो जो छाउछाउलाई। आज हामी बाटुले चौरमा छौँ र बाटुले चौरमा यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरिरहँदा सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। सधैँभरि खुसी भइराख्नुहोला, सधैँभरि हाँसिराख्नुहोला, दिदीबहिनीहरू पनि रमाइलो गर्नुहोला, हरितालिका तिजलाई सभ्य र भव्य बनाउनुहोला, तडक भडक नगर्नुहोला, मिठो दर खानुहोला, व्रत बस्नुहोला, साथी सङ्गीसँग छम्मछम्म नाच्नुहोला र हाम्रो संस्कृतिलाई पनि नबिर्सिनुहोला, यो मेरो अनुरोध छ। र टाढा भएका माइतीहरूलाई सम्झिँदै बस्नुभयो होला र टाढा भएका दिदीबहिनीलाई पनि सम्झिँदै बस्नुभयो होला। के गर्ने, समय र परिस्थितिले कहिलेकाहीँ मान्छेलाई कहाँ पुर्याउँछ, कति स्वदेशमा हुनुहुन्छ होला, कति विदेशमा हुनुहुन्छ होला, यस्तै यस्तै छ, समय र परिस्थितिले मान्छेलाई टाढा बनाएको छ। तर याद त दिलभित्र छ नि, होइन? दिलभित्र देश बोकेका हामी नेपाली हाम्रो संस्कृतिप्रति खुबै गर्व गर्छौँ र यो माटोमा हामी आउँदै गर्दा यहाँ हिमालयन क्लबका सर म्याडम हुनुहुन्छ, हामी कुराकानी गर्छौँ र उहाँहरूसँग हामीले यो यस अर्थ कुराकानी गर्दैछौँ कि एउटा इतिहास पनि छ बाटुले चौरमा तिज महोत्सवको प्रसङ्गमा जोड्छु। मसँग हुनुहुन्छ हिमालयन क्लबका सदस्य दुर्गा केसी दिज्यू। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर, हरितालिका तिजको शुभकामना। सबैलाई शुभकामना। आराम हुनुहुन्छ? आराम छ। र हरितालिका तिज भन्ने बित्तिकै दिदीबहिनीहरूले अब रमाइलो गर्नुहुन्छ, ताल पर्दा हामीले पनि रमाइलो गर्छौँ, आजै पनि रमाइलो गरिरहेछौँ, होइन? हजुर। के लाग्छ यहाँलाई यो हरितालिका तिजलाई सभ्य र भव्य हाम्रो संस्कृतिभित्र रहेर हामीले मनाउन, हामीले यो संस्कृतिलाई बचाइराख्न? बचाउनको लागि सबै मिलेर नै कार्यक्रमहरू गर्नुपर्छ र खास गरी यो महिलाहरूको तिज हो, पुरुषहरूले सहयोग गरेर महिलाहरूलाई रमाइलो गर्न दिनुपर्छ। तपाईँहरूको यही बाटुले चौरमा पनि लामो इतिहास छ त तिज महोत्सव लाग्दै गरेको, होइन? हजुर। यसपटक यो तपाईँहरू नै आउनुभयो होइन? अब आयोजकहरू हिमालय क्लबले आयोजना गरेर फिवा टेलिभिजन आएर अहिले यो नयाँ कार्यक्रमहरू गर्नुभयो, यो चाहिँ नि भव्य र सभ्य हुन्छ भन्ने विश्वास छ। हस्, तिज अझै सभ्य र भव्य बनाउनु होला, राम्रोसँग मनाउनु होला, है? हजुर। हस्, धन्यवाद। टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। कुना काप्चामा गएर पनि घटनाहरू घटेका होइन, के भइरहेछ नि ती सबै प्रत्यक्ष हेर्न पाइन्छ, त्यहाँ नपुगे पनि तपाईँको त्यो चाहिँ एकदम राम्रो कार्यक्रम भइरहेछ। हस्, धन्यवाद। हस् हस्। त्यसै गरी मसँग हुनुहुन्छ हिमालय क्लबका प्रथम उपाध्यक्ष सुशील बस्नेत। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। यहाँलाई पनि। आज बाटुले चौरमा हामी रमाइलो गरिरहेका छौँ, एउटा तिजको प्रसङ्गसँग जोडिँदै गर्दाखेरि एउटा लामो इतिहास छ यसको पनि, होइन? हजुर, एकदम छ। भन्नुपर्छ यसपटक छन त विगतकै जस्तो हामी यसपटक पनि तिज मनाउन गइरहेका सन्दर्भ छ, तापनि हामी विगतको भन्दा अलि फरक, अलि रमाइलो, अझ भव्यताका साथ सम्पन्न होस् भन्ने अभिलाषा लिएर हुन्छ, राम्रो बनाउनु होला, सभ्य र भव्य, अनि हाम्रो पनि साथ यहाँहरूलाई छ। अलिकति प्रसङ्ग कोट्याउँ, यो त झलकमान गन्धर्वको ठाउँ हो, यो त धर्मराज थापाको ठाउँ हो, यो माटोले सम्झिरहेको छ, होइन? हामीले पनि उहाँलाई उच्च सम्मान गरिरहेका छौँ। कला संस्कृति बचाउने अभियान छ एउटा फेवाको, कस्तो लागिरहेको छ यहाँलाई? बडो रमाइलो र बडो खुसी र आनन्दको महसुस गरिराखेका छौँ अहिले हामी फेवा टेलिभिजन, जसले विशेष गरेर यस भेगमा रहेका सांस्कृतिक, एउटा लोप भएर जान लागेका सांस्कृतिक
पक्षहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरूमा आएर यिनीहरूको भिजुअलाइज गरेर एउटा सम्पूर्ण जनमानसमा यो जुन किसिमले पुर्याइरहेको छ यो सम्झन लायक छ र यो यसले पक्कै पनि हाम्रा यहाँ लोप हुन लागेका संस्कृतिहरू र जहाँ छेउ कुनामा यस्ता किसिमका कार्यक्रमहरू चलिरहेका छन् त्यसलाई सम्पूर्ण जनमानसमा पुर्याउनको लागि ठुलो योगदान पुर्याएको जस्तो लाग्छ मलाई। हुन्छ, व्यस्तताका बावजुद हामीलाई यो समय दिनुभयो। हामी यो तिज विशेष कार्यक्रम फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको र सपोर्ट गरेको पेट्रो गल्फ यो विशेष कार्यक्रम हामी हाम्रा दर्शकहरूलाई देखाइरहँदा समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रो बनाउनलाई हामी पनि तपाईँहरू सँगै छौँ र सम्झिएर तपाईँको ठाउँमा आएका छौँ, माया पिराती लाएका छौँ। धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ? विशेष गरेर अब यो 2074 तिज मेला बाटुलीचोर यो पोखरा महानगरपालिकाको स्वरमा गरेर यो चार दिन हामी भव्यताका साथ यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यस्तै विभिन्न समूहमा यस बाटुलीचोरको मैदानमा जुन इतिहासदेखि भनिन्छ कुलमण्डन शाहको पालादेखि सञ्चालन हुँदै आएको सन्दर्भ छ, यो मेलालाई अवलोकन गरेर यहाँहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ र वास्तवमा तिज कस्तो हुन्छ भन्ने किसिमको अनुभूति लिएर फर्कनुहुनेछ भन्ने अभिलाषा राख्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई यो तिज मेला 2074 हार्दिक आमन्त्रण गर्न चाहन्छु र फेवा टेलिभिजन जसले यो कार्यक्रम यहाँ आएर हामीहरूको माझमा आएर यो कार्यक्रमको बारेमा भन्ने मौका प्रदान गरेको छ उहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै पुनः एकपटक सम्पूर्ण दर्शक महानुभावहरू लगायत सम्पूर्ण यस भेगमा रहेका आमा बुवा दिदी बहिनीहरू सबैलाई यो कार्यक्रममा उपस्थित भएर भरपूर मनोरञ्जन र आनन्द लिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो धुलोरा माटोमा नभेटो भन्थे तिजाको बेला भेटियो बाटोमा भेटियो
सानी बुझ्दिनौ कहिले नि बुझ्दिनौ कहिले नि पाइट लाएर गाउँ घरमा आजकल हिँडिन्छौ जहिले नि हिँडिन्छौ जहिले नि साडी एक दिनलाई मात्रै हो एक दिनलाई मात्रै हो हे घरको काम धन्दा हेर न सानु त्यतिकै जात्रै हो त्यतिकै जात्रै स्वार धोरीमा धाउँछौ धोरीमा धाउँछौ खाएको भाडो नउठाइ भन्छौ धुनालाई लगाउँछौ धुनालाई लगाउँछौ ए थालहरुमा झ्यु एक छाका
होला ठिक छैन सानी अनेत्रै चालिसौ अनेत्रै चालिसौ अस्ति लगाको कुर्ता सुरुवाल नि त्यतिकै फालिछौ त्यतिकै फालिछौ चिन्ता लाउँछ नि मलाई त घरकाको मलाई त घरकाको चिन्न नसक्ने भइ छैन हेर आफ्ना रारकाको आफ्ना रारकाको आफ्नै घरमा त्यो मन रुन्नारा त्यो मन रुन्नारा दिदिनी आउनान् अहिलेको वर्ष नगए हुन्नारा नगए Thank you.
रहिन्छौ दया र माया घरको काम का होला घरको काम का होला अफिसको काम थुप्रिरहेको छ तिमलाई नि थाहा होला तिमलाई नि थाहा होला लौ त दर्शकबिन यो मिठो भाका तपाईँको लागि प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वे सन्दीप किशन सँगसँगै सुजनलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुहुने दृश्य सम्पादन कक्षका सम्पूर्ण साथीलाई धन्यवाद। एमसिआरका सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र यो कार्यक्रम उत्पादन गर्दाखेरि बाटुले चोरमा हामीलाई साथ दिनुहुने हिमालय क्लब आमा समूह सङ्गीतकर्मी कलाकर्मी सबै सबैलाई हाम्रो उच्च सम्मान छ। र आजको कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराइदिएर यहाँ आएर हामीसँगै रहिदिनु हुने बाटुले चोरवासी सबै सबैलाई हाम्रो उच्च सम्मान धन्यवाद। फेवा टेलिभिजनलाई यसै गरी माया गरिदिनु होला। तिजलाई सभ्य र भव्य बनाउनुहोस्। हाम्रो संस्कृतिमा हामी गर्व गर्छौँ र त हामी भन्छौँ सयौँ थुगा फुलका हामी एउटै माला नेपाली सगरमाथाको देशको हामी नागरिक नेपाली भइरहँदाखेरि हाम्रो संस्कृतिमा हामी गर्व गर्छौँ र गर्वले छाती फुलाउँदै भन्छौँ हामी नेपाली हौँ र हाम्रो संस्कृतिलाई हामी बचाइराख्छौँ। र यो बाटुले चोर भन्ने बित्तिकै धर्मराज थापा झलकमान गन्धर्व जीवन्त सङ्गीत र जीवन्त गीत दिएर हामी माझबाट छोडेर त जानुभयो तर उहाँका गीतहरू जीवन्त छन्। उहाँहरूप्रति पनि हाम्रो उच्च सम्मान छ। र तिज विशेष फेवा चौतारी हेरिदिनुभयो सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। र यहाँ उपस्थित भएर यसरी हामीलाई साथ दिनुहुने यहाँका आमा दिदीबहिनीहरूलाई हाम्रो उच्च सम्मान छ र सबै सबैले हामीलाई साथ दिनुभयो। हामी यसै गरी तपाईँसँग मितेरी साइनो गाँसेर पल पलमा सहयात्रा गर्छौँ र हामीलाई साथ दिनुहोला। साथ दिएकोमा पेट्रो गल्फलाई पनि म धेरै धेरै धन्यवाद भन्छु र कार्यक्रम प्रायोजन गरिदिएकोमा जो जो तयारी साउसालाई पनि धन्यवाद भन्छु। पेट्रो गल्फ हाल्नुहोस् सर र बाइक लिएर हिँड्नुहोस् समस्यै हुँदैन। अनि जहाँ भोक लाग्छ त्यहाँ चट्ट निकाल्नुहोस् जो जो चाउचाउको पोको खानुहोस् भोक पनि मेटियो यात्रा पनि गजब भयो। सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु। र यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ दिनुहुने सबै सबै फेवा टेलिभिजन टिम सङ्गीतकर्मी कलाकर्मी सबैलाई उच्च मेरो सम्मान छ र यति बोल्छु। अनि यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। दिदीबहिनीहरूलाई बोलाउनुहोला दर खुलाउनुहोला। दाजुभाइलाई पनि दिदीबहिनीले सम्झिनुहुन्छ तिहारमा हामीले सम्झिनुपर्छ दिदीबहिनीलाई। सबै सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु तिजको शुभकामना भन्छु र म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। आउनै छोड्यौ माइती घर गाह्रो भो कि घर खान आउनै छोड्यौ माइती घर गाह्रो भो कि घर खान जसरी नि आऊ है दिदी अहिले दर खान Thank you.
अझै सभ्य र भव्य बनाउनु होला, राम्रोसँग मनाउनु होला है। हजुर हस्। धन्यवाद। टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। कुना काप्चामा गएर पनि घटनाहरू घटेका होइन के भइरहेछ नि ती सबै प्रत्यक्ष हेर्न पाइन्छ। त्यहाँ नपुगे पनि तपाईँको त्यो चाहिँ एकदम राम्रो कार्यक्रम भइरहेछ। हस्। धन्यवाद। हस्। कला संस्कृति बचाउने अभियान छ एउटा फेवाको, कस्तो लागिरहेको छ यहाँलाई? बडो रमाइलो र बडो खुसी र आनन्दको महसुस गरिराखेका छौँ अहिले हामी। फेवा टेलिभिजन जसले विशेष गरेर यस भेगमा रहेका सांस्कृतिक एउटा लोप भएर जान लागेका सांस्कृतिक पक्षहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरूमा आएर यिनीहरूको भिजुअलाइज गरेर एउटा सम्पूर्ण जनमानसमा यो जुन किसिमले पुर्याइरहेको छ यो सम्झन लायक छ। र यो यसले पक्कै पनि हाम्रा यहाँ लोप हुन लागेका संस्कृतिहरू र जहाँ छेउ कुनामा यस्ता किसिमका कार्यक्रमहरू चलिरहेका छन् त्यसलाई सम्पूर्ण जनमानसमा पुर्याउनको लागि ठुलो योगदान पुर्याएको जस्तो लाग्छ मलाई। ए सबजना हेर नाच्ने र गाउने धुलो र माटोमा, धुलो र माटोमा नभेटु भन्थे तिजाको बेला, भेटियो बाटोमा, भेटियो बाटोमा। चौचौ जो जो